प्रिय मन्त्री दाई अब तपाईहरुको क्षेत्रको रवि दाई के त अब रवि दाईको चाहिँ भिन्नै गीत छ फेरि उमेर समूह सबै 30 वर्ष तिरेका छन् नि त सांसदहरु तिमी 30 इयर की ब्युटी म ह्यान्डसम 51 को तिमी 30 इयर की ब्युटी म ह्यान्डसम 51 को हामीले पोलिटिक्स थाल्दा नेताहरुको बोसो घट्यो ज्यानको घण्टी बज्यो मनको अब घण्टी बज्यो मतको एक सुन्दर शहर थियो सडक छेवैमा घर थियो न दोष तिम्रो न दोष मेरो दोषी त सडक विभागको डोजर थियो तर बुढा सर्पलाई समेत माया गर्ने मान्छे यार हराइदिए पूर्वेलीहरू खत्म हुँदा रहेछन् नि सर्पलाई समेत पाल्या छ यार बुढोले तर हराइदिए बुढालाई टेन्सन छ अब बुढाले गीत गाउनु पर्यो भने के गाउँछन् माधव नेपालका काले एमालेलाई फोडो एमालेको यत्रो फुच्चेले मेरो भोट चोर्यो नबजाऊ प्राविधिक भाइ समाचारको धुन हार्या समाचार देख्दा देख्दा रुन्छ मेरो मन यो प्रचण्डले के गर्यो एमालेबाट बसै सार्यो आफूले ओलीसँग लप पार्यो गठबन्धनको हुरीले स्वतन्त्रको भुमरीले नो नट एगेन बनायो मलाई मात्रै नो नट एगेन बनायो बुढाको लागि ताली बजाइदिनु होला भित्र जे भए पनि बुढेसकालमा भए पनि सर्प पालेर बसेका छन् यार अब हाम्रो शेरबहादुर दाईको पनि आफ्नै खालको पीडा छ होइन शेरबहादुर दाईको पीडा शेरबहादुर दाईले मनमुखबाट के भनिराख्नु भएको छ अहिले गीतमा भन्दाखेरि के छ होला त बुढाको गीत कुर्सी छोड्नु पर्दा मनमा के भछ भछ यो बामेलाई विश्वास गर्न नसकिने रहछ पुष्प कमलले मलाई पिर दियो चुनाव जिताको त्यो गठबन्धन चिर दियो पुष्प कमलले मलाई पिर दियो ओहो ठिक छ भने ताली बजाउनुहोस् है ताली चाहिँ बजाउँदै गर्नुपर्छ सम्झाइरहनु पर्ने म सम्झाइराख्छु तपाईँ बजाइराख्नु के बिग्रिएको छ जिन्दगी केही बिग्रिएको छ अब केपी ओलीले के भन्दै राख्यो होला केपी ओलीले फेरि मख परेर गाइरहेका छन् ए जादु रहेछ यो केपी ओलीमा तिमी पनि आयौ बारदलीमा हावा चिसो चिसो हजुरलाई थोरै भोला एउटा मन्त्रालय फोरिसियो ताली बजाउनु पर्छ हे मात्रै गरेर पुग्दैन नाक समाउने होइन यो बेलामा राजेन्द्र लिङ्गदेन दाईको फेरि भिन्नै मजा छ मस्ती छ बुढालाई उनको गीत आफ्नै छ फेरि मनमनमा मक्क गदगद होइन शेरबहादुर भन्छन् प्रधानमन्त्री दिन्छु प्रचण्ड भन्छन् रक्षा नै दिन्छु मलाई नै देखेर नारायण मलाई नै देखेर ठिक छ भने ताली बजाउनु भयो केही फरक पर्दैन अब तपाईँहरूको क्षेत्रको रवि दाई के त अब रवि दाईको चाहिँ भिन्नै गीत छ फेरि उमेर समूह सबै 30 वर्ष तिरेका छन् नि त सांसदहरू तिमी 30 इयर की ब्युटी म ह्यान्डसम 51 को तिमी 30 इयर की ब्युटी म ह्यान्डसम 51 को हामीले पोलिटिक्स थाल्दा नेताहरूको बोसो घट्यो ज्यानको घण्टी बज्यो मनको अब घण्टी बज्यो मतको ठिक छ भने एकमुष्ट ताली बजाइदिनु होला अब नेताहरूलाई उडाउने भन्नुहुन्छ होला किन नउडाउने नेताहरूले कमता उडाए हाम्रा रहर उडाए हाम्रा सपना उडाए हाम्रो विकास उडाए
हाम्रा रहरहरु उडाए हाम्रो विश्वास उडाए हाम्रो भरोसा उडाए यति मात्रै होइन पलिला बच्चा र बूढा बाबुआमा छोडेर 50 लाख भन्दा बढी युवाहरुलाई विदेश उडाए अनि नेतालाई उडाउन नहुने हामीले त के उडाएको छ त्यो भन्दा धेर त नेताले उडाए कम तनाव छ कम पीडा छ कार्यकर्ता भने पछि लाए कुदाए अन्तिममा त्यो पनि खाडीमै पठाए हिड थियो हिजो झाँक्री जस्तो लट्टा छोडेर हिड थियो हिजो झण्डा हल्लाउँदै झाँक्री जस्तो केस छोडेर पौठे जोरी कुस्ती खेल्थ्यो बुद्धि बढाउने चेस छोडेर आज ऊ पनि रुदै रुदै विदेशी हो भगवान जस्ता बाबु आमा र मन्दिर जस्तो देश छोडेर अनि बाबु आमालाई कति पीडा छ एउटा बाबुलाई हेर्नुस् बुढेसकालमा एक्लै छ छोरा छोरीलाई भरी पटुकी दिए र आफ्नो पेटलाई पटुकी दिए छोराहरूलाई छोरा छोरीलाई भरी पटुकी दिए र आफ्नो पेटलाई पटुकी दिए हुर्किदै छन् छोरा छोरी बुढा पनि खुसी थिए आज छोरो छैन बुहारी छैन नाति छैन जोई छैन बुढेसकालमा हात बस्दा पानी दिने कोही छैन अनि धेरैलाई लाग्दो हो विदेशका मान्छे समुद्रको किनारमा फोटो खिच्या छन् चिरिट च्याट्ट परेर हिँड्या छन् मस्ती गरेका छन् होइन मुस्कान छ तस्बिरमा मुटुको घाउ कसले देख्छ विदेशमा बस्नेको पनि आफ्नै पीडा छ मुस्कान देखिन्छ तस्बिरमा मुटुको घाउ कसले देख्छ पैसा र खुसी सँगै नहुने यो खोटो भाग्य कसले देख्छ मुस्कान छ तस्बिरमा मुटुको घाउ कसले देख्छ पैसा र खुसी सँगै नहुने यो खोटो भाग्य कसले देख्छ बाध्यतामा विदेशिएको हो बाउ आमा भुलेको होइन यो देश त्यसै डुबेको होइन यो केस त्यसै फुलेको होइन त्यसैले अबका युवाहरू चाहिँ झिटी गुन्डा कटेर कसेर विदेश जानु नपरोस् त्यसैले युवा उडाउने नेताहरूलाई पहिले उडाऊ त्यसपछि बल्ल देश बन्छ भन्ने मेरो अनुरोध हो र अन्तिम अनुरोध तपाईहरु मार्फत सत्ता चलाउनेहरुलाई फरक पर्दैन सरकार भेलुबाजेले चलाओस् कि चाउमिन वालेले चलाओस् फरक पर्दैन सत्ता भेलुबाजेले चलाओस् कि चाउमिन वालेले चलाओस् तर सत्ताको आगोले जनताको भावना नजलाओस् महँगी नबढोस् भ्रष्टाचार नमौलाओस् युवाले देशमै रोजगारी पाओस् मुख्य कुरा अर्को चुनावमा भोट माग्न आउँदा स्वस्तिक छापको सट्टा गाला चिन्हमा पन्जा छापले छाप लाउने दिन नआओस् देश राम्रो होस् चिटिक्क होस् उद्योगी व्यवसायीहरू उद्योग वाणिज्य सङ्घ यहाँहरूले अहिले पनि एक लेभलको मर्का नै भोगिराख्नु भएको छ ब्याज बढेको छ व्यापार घटेको छ कतिपय उद्योगहरू बन्द हुँदैछन् किसानी गर्नेहरूलाई कुखुरा पाल्नेहरूलाई औषधि भेटिँदैन तोरी छर्नेहरूलाई मल भेटिँदैन गहुँ रोप्नेहरूलाई मल भेटिँदैन बजार भेटिँदैन यो सबै समस्याको अन्त्य होस् आर्थिक रूपमा देश समृद्ध बन्दै जाओस् र यहाँहरूको व्यापार अझै मौलाउँदै जाओस् र आम जनताको जिन्दगी पनि परिवर्तन हुँदै जाओस् यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो नारायणी नदी किनारमा चितवनवासीले दिनुभएको यो उत्साहपूर्ण साथको लागि फेरि पनि हृदयभित्रबाट धन्यवाद ज्ञापन गर्छु अब चाहिँ ताली बजाउनुहोस् भन्दिनँ मन पऱ्यो भने ताली बजाउनुहोस् नपऱ्यो भने यसै